नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नारायणी अगाडि ओली समूहको शक्ति प्रदर्शन। विरोधी खेमाले काम गर्न नदिँदा संसद विघटन गर्नु परेको प्रधानमन्त्रीको जिकिर। सबै कुराको फैसला अब निर्वाचनबाट हुने दाबी। संवैधानिक निकायमा नियुक्ति बदरको माग गर्दै सभामुख पुगे सर्वोच्च अदालत। भन्छन् प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधानमाथि जालसाजी गरियो। खोला नाला ओगटेर मात्र बस्ने प्रवृत्ति निरुत्साहित गर्न लिलाम बडाबडबाट इजाजत दिने तयारी। पहिलो सूचीमा 5 वटा आयोजना। कार्यादेश र कार्यविधि हेरफेर नगरी सत्य निरूपण र बेपत्ता छानबिन आयोगको म्याद 5 महिना थपियो। पीडितले न्याय पाउन अझै कठिन। र म्यानमारको सैन्य कुप्रति चीन र रुसको पनि विरोध। प्रजातन्त्र नेत्री सूची लगायत सबै राजनीतिक बन्दीलाई तत्काल रिहा गर्न राष्ट्रसङ्घ सुरक्षा परिषदको आह्वान। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली समूहले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। नारायणहिटीको प्रवेशद्वार अघि भएको सभालाई इतिहासकै सबैभन्दा ठूलो भएको दावी गरेका प्रधानमन्त्री ओलीले मुलुक अब चुनावमा होमिएको र सबै कुराको फैसला निर्वाचनबाटै हुने बताए। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुक अब चुनावमा होमिएको र सबै कुराको फैसला निर्वाचनबाटै हुने बताएका हुन्। आजको सभाले आफू नेतृत्वको नेकपा नै मूल पार्टी भएको फैसला गरेको उनको दावी थियो। प्रधानमन्त्री ओलीले विकास र समृद्धिको सपना पूरा गरेरै छाड्ने बताउँदै पार्टीकै केही नेताले सरकार र संसद चलाउन नदिएका कारण जनमतका लागि चुनावमा जानु परेको उनको जिकिर थियो। केही काम गरे त हुन्थ्यो, काम गर्ने होइन, बाँडेर फोटो खिचेर फेसबुकमा। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौ, नाटक गर्ने होइन। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने हो। संविधानमा उल्लेख नभए पनि प्रधानमन्त्रीलाई काम गर्न नदिँदा संसद विघटन गर्न पाइने जिकिर गरे। आफू गणतन्त्रका लागि लडेकाले राजतन्त्र फर्काउने हल्ला निराधार भएको उनको भनाइ थियो। सभालाई सम्बोधन गरेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेकपाकै दाहाल खेमालाई कटाक्ष गर्दै अस्थिरता र अराजकता उत्पन्न गर्नेहरूले निर्वाचन आयोगलाई चुनाव रोक्न धम्की दिएको आरोप लगाए। गृहमन्त्री रामबहादुर थापाले शाकाहारी आन्दोलनले भएन भनेर मांसाहारी आन्दोलनको धम्की दिनेहरूलाई चिडियाखानामा लगेर थुन्ने चेतावनी समेत दिए। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना हरेक जसो भाषणमा सुशासन कायम गरेको दावी गर्छन्, तर उनले केही समयता आफ्नो पार्टी गतिविधिका लागि समेत सत्ता र शक्तिको दुरुपयोग गरिरहेका छन्। नेकपाको ओली समूहले शुक्रबार काठमाडौँको दरबार मार्गमा शक्ति प्रदर्शन गर्यो। राजनीतिक दलले शक्ति प्रदर्शन गर्नु सामान्य भए पनि प्रदर्शन स्थल भने सत्ताको उन्मादमा रोजिएको हो। दरबार मार्ग देशकै सबैभन्दा महँगो व्यापारिक स्थल मानिन्छ। त्यहाँ व्यापार गर्नेले महँगो भाडा तिर्छन्। तर ओली समूहको सभाका कारण दरबार मार्गको व्यापार व्यवसाय शुक्रबार ठप्प भयो। त्यति मात्र होइन, सभाका लागि सडकको बीचमा रहेका फलामका डिभाइडर रातारात हटाइयो। सडक विभागको खर्चमा 4 वर्ष अघि हालिएका डिभाइडर काठमाडौँ महानगरपालिकाले हटाएको हो। डिभाइडर हटाउँदा महानगरपालिकाले न विभागलाई सोधो न त ट्राफिक प्रहरीसँग समन्वय नै गर्यो। डिभाइडर राख्न फेरि सरकारी ढुकुटीबाटै खर्च हुनेछ। अरू बेला धुलो उठाउन उति साह्रो चासो नदिने सभालाई लक्षित गरेर महानगरले शुक्रबार बिहानै नारायणहिटी सङ्ग्रहालय आसपासको सडक पानीले सफा गरेको थियो। यो चाहिँ सरासर नै एउटा मोरल इथिक्स र राज्यको चाहिँ तपाईँलाई सार्वजनिक खर्च प्रयोग गर्ने जुन एउटा सिद्धान्त छ त्यो भन्दा सर्वथा विरुद्ध भयो। त कयौं डेभलपिङ कन्ट्रीहरूमा राजनीतिक र तपाईँलाई सरकारको कामहरूलाई यस्तो किसिमको नेचरलाई लिनु एक किसिमले सार्वजनिक अपराधको रूपमा मानिन्छ, राजनीतिको एउटा आर्थिक हिनामिनाको रूपमा लिइन्छ। ओली माघ 12 मा दाङमा भएको सभामा सम्बोधनका लागि सरकारी खर्चमा हेलिकप्टर चढेर पुगेका थिए। धनगढी र चितवनको शक्ति प्रदर्शनका लागि पनि ओली र अरू मन्त्री सरकारी खर्चमै गएका थिए।
अस्वस्थताको कारण देखाएर सिंहदरबार स्थित कार्यालय 10 महिनादेखि नगएका ओलीले पुस 5 मा गरेको प्रतिनिधि सभा विघटनको बचाउका लागि पञ्चायती शैलीमा शक्ति प्रदर्शनलाई प्राथमिकता दिएका छन्। शाहकालमा या रणकालमा चाहिँ देश भनेकै उनीहरूको लागि एउटा खालको चाहिँ मुलुक भनेको आफूले कमाएको सम्पत्तिको रूपमा जेठाको रूपमा प्रयोग हुन्थ्यो र राज्यको ढुकुटी भनेकै पनि उनीहरूको आफ्नो निजी ढुकुटी भन्दा केही फरकै हुँदैन थियो। त्यहाँ जति झिके पनि हुन्छ, जति खर्च गरे पनि हुन्छ, जहाँ जुसकै विलासिताको सामानको लागि उपयोग गरे पनि हुन्थ्यो भनेपछि अहिले प्रजातन्त्र या संसदीय लोकतन्त्र या लोकतान्त्रिक गणतन्त्र भनिएको अनेक विशेषण थपिएको राज्यमा पनि देख्दाखेरि एकाधिकार विशेष रूपमा चाहिँ सबै कुराको ओलीकरण भइरहेको छ। ओलीले आफ्ना गुटका कार्यक्रम राज्य स्रोतबाट चलिरहेको नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गराएका छन्। दल र गुटका कतिपय बैठक र भेला प्रधानमन्त्री निवासमै राख्नु त सामान्य नै भइसक्यो, जसलाई शक्ति र स्रोतको दुरुपयोग बाहेक अरू के नै भन्न सकिन्छ र। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक निर्वाचनमा हुमिसकेको बताउँदै अबको चुनावपछि पनि आफै प्रधानमन्त्री हुने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था नभए पनि काम गर्न नदिएकाले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जानु परेको दावी गरेका छन्। आफू निकट नेकपाले आज काठमाडौँमा गरेको शक्ति प्रदर्शनमा प्रधानमन्त्री ओलीले संसद विघटन ठिक कि बेठिक भनेर बहस गर्नु बेकार भएको जिकिर गरे। अग्रगमन र स्थिरताका लागि आगामी वैशाखमा हुने चुनावपछि जनादेश आफ्नै पक्षमा आउने उनको दाबी छ। बारम्बार ताजा जनादेशको वकालत गरेका प्रधानमन्त्री ओलीले कार्यकर्तासँगै अस्थिरताको अन्त्य र चुनाव चाहियो भनेर नारा समेत लगाएका थिए। ओलीले आफू जीवनभर लोकतन्त्रको पक्षमा लडेको बताउँदै आफ्नो प्रतिबद्धतामा शङ्का नगर्न समेत आग्रह गरेका थिए। नेकपाकै दाहाल नेपाल पक्षको आन्दोलनको चर्को विरोध गरेका ओलीले उनीहरूले नै मान्छे छैनन् भनेकाले प्रदर्शनमा उत्रनु परेको उल्लेख गरे। गृहमन्त्री रामबहादुर थापाले नेकपा अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै शाकाहारी आन्दोलनले पुगेन भन्नेहरूले हिंसात्मक गतिविधि गरेमा चिडियाखानामा लगेर थुनिदिने चेतावनी दिए। उनले अस्थिरता विरुद्ध तेस्रो जनआन्दोलन सुरु भएको समेत बताएका थिए। उप प्रधानमन्त्री ईश्वर पोखरेलले चुनाव रोक्न दाहाल खेमाले निर्वाचन आयोगलाई धम्काएको आरोप लगाएका थिए। राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको आजको शक्ति प्रदर्शनमा प्रधानमन्त्री केपी ओली आफ्ना विरोधीप्रति केही नरम देखिए, तर उनले विकास निर्माणबारे भने झुटको फेरिस्त नै प्रस्तुत गरे।
प्रधानमन्त्री ओलीले शुक्रबार नारायणहिटी अगाडि शक्ति प्रदर्शन गरे, जहाँ उनले एकातिर पार्टीभित्रै असहयोगका कारण काम गर्न नसकेको दावी गरे भने अर्कोतिर सरकारले चमत्कारिक विकास गरेको दावी दोहोर्याए। इतिहासमा कुनै सरकारले काम गरेको थियो यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेका थियो? यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको 23 वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। उनले भने जस्तो रेलमार्ग बनाउने काम अगाडि बढेकै छैन। हुलाकी राजमार्ग निर्माणको अन्तिम चरणमा पुगेको दावीलाई पनि सरकारी तथ्याङ्कले नै साथ दिँदैन। हुलाकी राजमार्ग अन्तर्गत कतिपय सडकमा अझै काम सुरु नै गरिएको छैन। आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छैनौँ। ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि राष्ट्रिय गौरवका एउटै आयोजना पूरा भएका छैनन्। मिलम्ची खानेपानीदेखि माथिल्लो तामाकोसीको भाका फेरियै छ। आर्थिक वर्षको 7 महिना सकिन लाग्दा विकास खर्च 16%मा सीमित छ। प्रधानमन्त्रीले मानवाधिकारको स्थिति सुध्रिएको भने पनि राष्ट्रिय मानवाधिकार आयोगले आफूले गरेका सिफारिस सरकारले कार्यान्वयन नगरेको असन्तुष्टि स्वरूप उल्लङ्घनकर्ताको सूची नै सार्वजनिक गरेको थियो। भोकले कोही मर्नु नपर्ने ओलीको भनाइका लागि त लकडाउनको बेला भोकले काठमाडौँको सडकमै एक श्रमिकले ज्यान गुमाएको घटना पर्याप्त छ। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो। ओलीले कार्यकर्तामा सुशासन कायम भएको दावी पनि गरे। तर स्वास्थ्य सामग्री खरिददेखि नेपाल ट्रस्टको जग्गा व्यापारिक कम्पनीलाई कौडीको भाउमा जिम्मा लगाएको र सेक्युरिटी प्रेस खरिदमा मन्त्रीले कमिसन मोलमोलाई गरेको प्रकरण सरकारले आँखा चिम्लिएको कसैले बिर्सिएका छैनन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिन अघि मात्र नेपालमा भ्रष्टाचार बढेको प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यसैले प्रधानमन्त्रीका कतिपय दावी तथ्यले समर्थन गर्दैन। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। विरोधमा होस् वा समर्थनमा सडक सत्ता पक्षकै नियन्त्रणमा भए सरह छ। हरेक दिनको विरोध र समर्थनले सडक शान्त छैन। बिहिबार मात्रै दाहाल खेमाको आम हडतालले शास्ति पाएको काठमाडौँलाई शुक्रबार सरकारले नै हैरानी दियो। प्रधानमन्त्री तथा आफ्नो खेमाका नेताहरूको भाषण सुन्न आउनेहरूका लागि त कुनै अप्ठ्यारो भएन होला, तर आफ्नो कामकाजमा हिँड्नेहरूले भने शास्ति मात्रै खेप्नु परेन, बाटो समेत पाएनन्। शुक्रबार दिउँसो करिब 12:30 बजे काठमाडौँको त्रिपुरेश्वर चोकबाट हेर्दा लाग्थ्यो काठमाडौँको सडक शक्ति र सत्ताका हुने खानेहरूका लागि मात्रै हो। सार्वजनिक यातायात चक्रपथभित्र छिर्न पाएनन्। टेकु तर्फबाट पार्टीको झण्डा हल्लाउँदै आएका नेकपा ओली खेमाका कार्यकर्ताले भरिएका बसहरू पनि त्रिपुरेश्वर चोकबाट अगाडि बढ्न सकेनन्। त्रिपुरेश्वर चोकबाट शहीद गेट जाने बाटो नै बन्द गरिएको थियो। उता थापाथलीसम्म जामले पाइला राख्ने ठाउँ नै थिएन। यात्रुहरू गाडी कुरेर बसिरहेका थिए, तर कार्यकर्ता बोकेर ल्याइएका गाडीहरू सडकको छेउमा लड्को लगाएर राखिए पनि सर्वसाधारणले पनि निकै शास्ति खेप्नु पर्यो। म बोलको जान लाग्यो। बच्चा रहेछ, कसै जानुहुन्छ त? के गर्ने, 1 घन्टा भइसक्यो गाडी कुरेको। अनि यस्तो बच्चा बोकेर गाह्रो भयो नि। भएका खुला मञ्च मासेर सडकमा आफ्नो कार्यक्रम गरेपछि दैनिकी चलाउन हिँडेकाहरूको लागि सरकारले नै हैरानी दिएको देखिएको थियो। दुःख त यसै नै छ नै। हिजो पनि दुःख पाएको हामीले, आज पनि दुःख पाछौँ। यो राजनीति अदूरदर्शिताको कारणले गर्दाखेरि यसरी दुःख दिन चाहिँ राम्रो होइन भन्ने लाग्छ। मूल सडक र कतिपय भित्री स्थानहरू पनि र्यालीले नै अस्तव्यस्त बनाइए। त्यसैले हिँडेर गन्तव्यमा पुग्न समेत धेरैलाई सकस भयो।
जनताको हितका कुरा गर्ने दलहरू सर्वसाधारणको सरोकारलाई वास्तै गर्दैनन्। अझ अहिले त सत्तारूढ नेकपाको आन्तरिक कलहले राजनीतिक गतिविधि र पद्धति मात्रै अस्तव्यस्त भएको छैन, एकले अर्काको विरुद्ध शक्ति प्रदर्शन गर्न सडक नै रोज्दा उपत्यकाको सडक र सर्वसाधारणको दैनिकी अत्यास लाग्दो हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा नमस्ते मला काठमाडौँ। संवैधानिक निकायमा नियुक्तिको विषयलाई लिएर संवैधानिक परिषदका सदस्य समेत रहेका सभामुख अग्नि सापकोटा आफै अदालत गएका छन्। उनले राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्य संयन्त्रका प्रमुखमाथि संविधान विपरीत जालसाजी गरेसम्मको आरोप लगाएका छन्। आज सर्वोच्च पुगेर नियुक्ति बदरको मागसहित रिट दायर गरेपछि सभामुख र प्रधानमन्त्री बीचको दूरी थप बढ्ने देखिएको छ। संवैधानिक परिषदको सिफारिसमा बुधबार 11वटा संवैधानिक निकायमा 32 पदाधिकारीले शपथ लिए। उनीहरूले जिम्मेवारी सम्हालिसकेका छन्। सिफारिस गर्ने परिषदको बैठकमा नगएका सभामुख सापकोटाले राष्ट्रपति निवासमा शपथ ग्रहण समारोह पनि बहिष्कार गरेका थिए। उनले शुक्रबार आफै सर्वोच्च अदालतमा उपस्थित भएर राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष र नियुक्ति लिने पदाधिकारीलाई विपक्षी बनाएर रिट दायर गरेका छन्। रिटमा उनले राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशप्रति असन्तुष्ट जनाउँदै राज्य संयन्त्रका नेतृत्वबाट संविधानमाथि एकपछि अर्को प्रहार गरेको आरोप लगाएका छन्। संविधानमाथि जालसाजी गरिएकैले आफू अदालत उपस्थित भएको सभामुखको प्रष्टीकरण छ। संविधानको धारा 292 विपरीत हुने गरी सुनाइ नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। यसरी श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि म यस संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। यो कदम विशुद्ध संविधानको संरक्षण र सम्वर्धनका लागि हो। परिषदको पछिल्लो बैठक मङ्सिर 30मा बसेको थियो। साँझ 5 बजे बैठक बस्नु केही घण्टा अघि अध्यक्ष र 2 सदस्यको उपस्थितिमा पनि बैठक बस्न सक्ने गरी परिषद सम्बन्धी अध्यादेश ल्याइएको थियो। सभामुख र विपक्षी दलका नेता बैठकमा थिएनन्। सभामुखले प्रधानमन्त्री केपी ओलीमाथि अध्यादेश ल्याउने अधिकारकै दुरुपयोग गरेको, आफूलाई बैठकबारे जानकारी नदिई निर्णय प्रक्रियामा सहभागी हुने, संवैधानिक हक हनन गरेको, गणपूरक सङ्ख्या बिना नै निर्णय गरेको, संसदीय सुनाइ नहुने अवस्था सृजना गरी दूषित मनसायबाट प्रक्रिया अघि बढाएको जिकिर गरेका छन्। वैशाखमा अध्यादेश ल्याएर चौतर्फी दबावपछि फिर्ता लिएका प्रधानमन्त्रीले त्यही गल्ती दोहोर्याएको सभामुखको ठहर छ। सर्वोच्चले सभामुखको रिटमा सुनवाईका लागि आइतबारका लागि पेशी तोकिएको छ। यसमा अदालतले के निर्णय गर्छ त्यो भविष्यमा देखिनेछ। तर सभामुख आफै अदालतमा उपस्थित भएर प्रधानमन्त्रीसँगै राष्ट्रपतिको भूमिकामा समेत प्रश्न उठाएकाले राज्यका प्रमुख अङ्ग बीचको विवाद र तकराव अझै बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, विकास जोशीका साथ प्रदीप लेखी र नारायण किलम्बु, काठमाडौँ। यसैबीच सर्वोच्च अदालतले नवनियुक्त संवैधानिक पदाधिकारीलाई काम गर्नबाट रोक्न अस्वीकार गरेको छ। विवादित प्रक्रियाबाट नियुक्त पदाधिकारीलाई काम गर्नबाट रोक्नुपर्ने दाबी गरी सर्वोच्चमा बुधबार दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश कुमार रेग्मीको इजलासले यसमा विपक्षी बनाइएका राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीशका नाममा नियुक्तिको कारण स्पष्ट पार्न लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नियुक्ति असंवैधानिक भन्दै बदर गर्न माग गरेका छन्। अब बाँकी समाचार। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रको विवादलाई लिएर आम जनमानसमा परेको अन्यल चिर्न श्वेतपत्र जारी गर्ने बताएका छन्। ललितपुरको सारेपा स्थित एक होटलमा आज दाहालले पत्रकार सम्मेलन गरी पार्टीभित्र के भएको हो भन्ने विषयमा श्वेतपत्र जारी गरेर जानकारी गराउने बताए। उनले आम हडतालका कारण केही असहजता उत्पन्न भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेकाले बाध्यतावश गर्नु परेको प्रष्टीकरण दिए। ओलीका आगामी काम र अवस्था हेरी आम हडताल सहितका कार्यक्रम जारी राख्ने उनको भनाइ छ। अब चाहिँ आम हडताल हुन पनि सक्छ, तर त्यो जनताको पहलमा हुन्छ। आन्दोलन चर्किँदै गयो, अब संयुक्त हुँदै गयो। अब सरकारको ज्यादती र निरङ्कुशता, तानाशाहीपन बढ्दै गएपछि जनता स्वत आएर हप्तौँसम्म चाहिँ हडताल हुने गरेको छ नि त। नेपालको इतिहासमा त आन्दोलनको क्रममा जनताले त्यसरी गरेका छन्। त्यस्तो चाहिँ हडताल त
हुन्छ, त्यस्तो हडतालमा हाम्रो समर्थन पनि हुन्छ, तर लगातार जनतालाई अप्ठ्यारो पर्ने गरी आम हडताल राख्ने हाम्रो अहिले कुनै नीति निर्णय छैन। दाहालले अहिले गरिरहेको सङ्घर्ष पद प्राप्तिको लागि नभएको पनि प्रश्न पारेका छन्। बिहिबार दाहाल सहभागी कार्यक्रममा एमसिसी बारे कुनै पूर्व निर्धारित नारा नभएको तर बीचमा कसैले अकस्मात नारा लगाएकाले आफूले त्यसो नगर्न सुझाएको बताए। सङ्घर्ष समितिले बनाएका नारा एकातिर छन्, अब बिचमा प्याट्ट हालिदिएको छ। मलाई के भयो भने छ्याट्ट दिमाग यो कहीँ को घुस्यो भने जस्तो पर्यो क्या मलाई। हुने नारा लाउनु पर्छ नि, भनेको नारा लाउनु पर्छ। हाम्रै साथी हुने ती त त्यस्तो ठानेर मैले जतापाति उता नारा नगर्नुहोस् न यसरी भनेर भने मात्रै हो। त्यसको अर्थ म एमसिसीको समर्थनमा गएँ, मैले नीति बदलेँ भन्ने कुरा होइन। हामी पार्टीमा गम्भीर रूपमा नै त्यसको विषयलाई लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। सरकारले द्वन्द्वकालीन ज्यादती र गम्भीर मानव अधिकार उल्लङ्घनका घटना छानबिन गर्ने 2 आयोगको कार्यादेश र कार्यादेश परिमार्जन नगरिकनै म्याद थपेको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद अध्यादेश मार्फत थप गरिएको हो। दुवै आयोगको म्याद माघ 25मा सकिँदै थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आज अध्यादेश जारी गरेपछि दुवै आयोगको म्याद 5 महिना थपिएको छ। द्वन्द्वकालीन मुद्दा 2 वर्षभित्र टुङ्ग्याउने गरी 2071 माघ अन्तिममा सत्य निरूपण र बेपत्ता छानबिन आयोग गठन गरिएका थिए। तर ती आयोगले दाबी नपुग्ने उजुरी तामेलीमा राख्ने र पीडितलाई परिचय पत्र दिने बाहेक कुनै काम गरेका छैनन्। सत्य निरूपणतर्फ 60,000 र बेपत्ता आयोगतर्फ 3,000 उजुरी छन्। सर्वोच्च अदालतले 2071मा हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने कार्य र बलात्कारलाई कुनै पनि हालतमा आम माफी दिन नहुने गरी कानुनमा व्यवस्था गर्न आदेश दिए पनि सरकारले कानुन संशोधन नगरिदिएकाले दुवै आयोगले प्रभावकारी काम गर्न नसकेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको बहसमा सरकारी पक्षले संविधानमा कहीँ उल्लेख नभए पनि प्रधानमन्त्रीलाई जनतामा जान्छु भन्ने अधिकार हुने दाबी दोहोर्याएको छ। विघटनको प्रतिरक्षा गर्न उभिएका सरकारी वकिलले प्रधानमन्त्रीले काम गर्न नपाएपछि जनतामा जान्छु भनेको हुने, त्यसको परिणाम पनि उनले नै बेहोर्नुपर्ने भएकाले त्यसलाई अदालतले रोक्न नमिल्ने तर्क गरेका हुन्। सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरिरहेका बेला प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाले संविधानमा विघटनको अधिकार नदिएको तर प्रयोग भएको उदाहरण छ भन्दै प्रश्न गरेका थिए। राणाको प्रश्नलाई रेग्मीले सिधै उत्तर दिएनन्, तर त्यसलाई पनि प्रधानमन्त्रीको अधिकारकै रूपमा जोडेका छन्। अर्का सहन्यायाधिवक्ता लोकनाथ पराजुली र खेमराज गेम्बालीले पनि प्रधानमन्त्रीको अधिकार हुने दाबी गरेका थिए। आजको बहस सकिएपछि प्रधान न्यायाधीश राणाले आइतबारदेखि सरकारी वकिललाई 10 देखि 15 मिनट समय मात्रै दिने बताएका छन्। बैतडीको दोगडा केदार गाउँपालिकाको वडा नम्बर 7 की 17 वर्षीय किशोरीलाई बलात्कारपछि हत्या गरेको भन्दै अपराधीलाई कारबाही गर्न माग गर्दै स्कुले विद्यार्थीले आन्दोलन गरेका छन्। 17 वर्षीय भागीरथी भट्टको शव हत्या गरेर फालेको अवस्थामा बिहिबार साँझ घर नजिकैको जङ्गलमा फेला परेको थियो। हत्यारा पत्ता लगाई कारबाही गर्न माग गर्दै स्थानीय र स्कुले विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनका कारण महाकाली राजमार्ग अन्तर्गत सतबाज दार्चुला सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। बुधबार 2 बजे विद्यालयबाट घर हिँडेकी भट्टको शव बिहिबार साँझ घर नजिकैको जङ्गलमा फेला परेको थियो। बलात्कारपछि हत्या गरेको भन्दै स्थानीयले कारबाहीको मागसहित महाकाली राजमार्ग बन्द गरेका छन्। घटनाका बारेमा थप अनुसन्धान भइरहेको र घटनास्थलको प्रकृति हेर्दा घटना अन्यत्र नै घटाएको र लास मात्रै त्यो ठाउँमा फालेको हुन सक्ने प्रहरीको आकलन छ। अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुर पनि प्रयोग गरेको छ। हत्यारा पत्ता लगाई कारबाही नगरेसम्म आन्दोलन जारी राख्ने स्थानीयको भनाइरहेको छ। गण्डकी प्रदेश सरकार र राष्ट्रिय प्रकृति संरक्षण कोषबीच अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन कसले गर्ने भन्ने विवाद चर्किएको छ। गएको माघ 3 गतेदेखि आयोजनाको म्याद सकिएपछि दुवै पक्ष यति बेला केन्द्र सरकार रिझाउन तल्लीन देखिन्छन्। 10 वर्षभित्रै समुदायमा हस्तान्तरण गर्ने उद्देश्य राखेर विक्रम सम्वत 2043 सालमा कास्कीको घान्द्रुकमा स्थापना भएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन 34 वर्षदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषले गर्दै आएको छ। माघ 6 गते बसेको गण्डकी प्रदेश मन्त्री परिषद बैठकले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना आफूलाई हस्तान्तरण गर्न केन्द्र सरकारसँग माग गर्ने निर्णय गरेको छ।
प्रदेश सरकारले आफू माताहात नै रहनुपर्ने र राजस्व बाँडफाँड हुनुपर्ने मागसहित केन्द्र सरकारलाई पत्रचार गरेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र संसारको सबैभन्दा ब्युटिफुल, सबैभन्दा आकर्षक गन्तव्य स्थल हो र यसको इकोलोजिकल आउटस्ट्यान्डिङ भ्यालुलाई मर्न नदिनको लागि प्रदेश सरकारले अझ व्यवस्थित र राम्रो तरिकाले म्यानेज गर्न सक्छ भन्ने यहाँको राजनीतिक नेतृत्व र अब प्रदेश वन मन्त्रालयको पनि एउटा विश्वासको आधारमा यसलाई माग गरियो। यता राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि पुनः 5 वर्ष म्याद थप गर्न केन्द्र सरकारसँग माग गरेको छ। अनुभव र व्यवस्थापकीय क्षमताका आधारमा पुनः कोषले नै व्यवस्थापनको जिम्मा पाउनुपर्ने उसको दाबी छ। म्याद थपको प्रस्ताव वन मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश हुन्छ। गण्डकी प्रदेशका लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दीको 7629 वर्ग किलोमिटर क्षेत्रफलमा अन्नपूर्ण क्षेत्र फैलिएको छ। संरक्षण क्षेत्रमा प्रवेश गर्न सार्क मुलुकका पर्यटकले प्रति व्यक्ति 1000 र सार्क क्षेत्र बाहिरका पर्यटकले प्रति व्यक्ति 3000 रुपैयाँ प्रवेश शुल्क तिर्नुपर्छ। सन् 2019 मा सबैभन्दा धेरै 1,81,000 विदेशी पर्यटक भित्रिएर करिब 39 करोड 10 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो भने सन् 2020 मा 18,796 जना पर्यटक भित्रिएर 4 करोड 19 लाख 82 हजार राजस्व उठेको छ। आयोजनाले पर्यटक शुल्क बाहेक होटल तथा रेस्टुरेन्टबाट समेत आम्दानी गर्दै आएको छ। 19 को कुरा गर्नुहुन्छ भने 1,81,000 टुरिस्ट अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गरेको चाहिँ हामीले भेटिन्छ। तर अहिले चाहिँ 1,18,000 टुरिस्ट मात्रै आएको भेटिएको छ। पर्यटक शुल्क लगायत अन्य आम्दानी सिधै कोषको खातामा जम्मा हुने गरेको छ, जसको कर समेत तिर्नु नपर्ने कानुनी व्यवस्था छ। संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मा लिने होडबाजी चल्नुको प्रमुख कारण भने त्यहाँबाट उठ्ने राजस्व नै बनेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। सरकारले जलविद्युत आयोजनाको लाइसेन्स पहिलो पटक प्रतिस्पर्धा गराएर दिन लागेको छ। पहिलो चरणमा 5 जलविद्युत आयोजनाको लाइसेन्स लिलाम बडाबडबाट दिन लागेको हो। 1 महिनाभित्र लिलाम बडाबड गर्ने तयारी रहेको छ। यसबाट लाइसेन्स ओगट्ने तर आयोजना नबढाउने प्रवृत्ति निरुत्साहित हुने विश्वास गरिएको छ। एक साता अघि प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले तल्लो अरुण निर्माणको जिम्मा भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमलाई दिने निर्णय गर्यो। 679 मेगावाट क्षमताको आयोजना बिना प्रतिस्पर्धा भारतीय सरकारी कम्पनीलाई जिम्मा दिएको हो। ऊर्जा मन्त्रालय मातहतको विद्युत विकास विभागले भने 5 वटा आयोजनाको लाइसेन्स लिलाम बडाबडबाट दिन लागेको छ। यसअघि पहिलो पटक आवेदन दिनेलाई लाइसेन्स दिने गरिएको थियो। प्रतिस्पर्धा बिना जिम्मा दिएका कतिपय आयोजना विवादमा तानिएका छन् भने कतिपय आयोजनामा कामै हुन सकेको छैन। लाइसेन्स ओगट्ने तर काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न भन्दै विभाग लिलाम बडाबडमा जान लागेको हो। पहिलो चरणमा सोलुखुम्बुका 47 मेगावाटको दुधकोशी 4, 21.4 मेगावाटको इङ्खु खोला र 30.2 मेगावाटको तल्लो होङ्गु तथा सङ्खुवा सभाको 40.82 मेगावाटको सङ्खुवा खोला र बाजुराको 30 मेगावाटको कवाडी खोलाको लाइसेन्स प्रतिस्पर्धाबाट दिन लागि हो। हाम्रो विभागबाट अध्ययन भइरहेको अब र अध्ययन सिद्धिएपछि अब यी आयोजनाहरूलाई चाहिँ अब प्रतिस्पर्धाको आधारमा विकास गर्ने भन्ने एउटा 2077-7-25 को सचिव स्तरीय निर्णय अनुसार हामीले चाहिँ यो आयोजना चाहिँ विकासको लागि अगाडि बढाउन लागिरहेको छौँ। त्यसको लागि एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले चाहिँ आफ्नो रिपोर्ट बुझाउने क्रममा छ, त्यसमा छलफलमा छ र त्यसमा हामी चाहिँ मेहनत गरिरहेका छौँ र यस्तो खालको चाहिँ स्ट्यान्डर्ड बिड डकुमेन्ट हामीसँग छैन। अब हालाकि पहिला विगतमा त भएका थिए। इङ्खु खोला र तल्लो हङ्गुको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। ती दुई आयोजना विभाग आफैले निर्माण गर्ने उद्देश्यले अध्ययन गरेको थियो। सरकारले आयोजना निर्माणको जिम्मा नदिएपछि विभागले लाइसेन्स लिलाम गर्न लागेको हो। प्रतिस्पर्धा गराउन लागेका सोलुखुम्बुका 3 आयोजनाको पनि सम्भाव्यता अध्ययन सकिसकेको छ। प्रतिस्पर्धा गराएर कम्पनी छान्दा आयोजना निर्माणमा सहयोग पुग्ने विश्वास छ। यसबाट लाइसेन्स ओगटेर काम नगर्नेलाई निरुत्साहित गर्नेमा विज्ञ पनि सहमत छन्। उनीहरू आयोजनाको क्षमता घटाइन सक्ने जोखिम औल्याउँछन्। सम्भावना हुन्छ जहाँ कि तपाईँको अँध्यारो कोठामा बसेर रोजी छानी दिएको भन्दा अब जहाँसम्म विदेशी लगानीकर्ता आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ के भने कुनै पनि लगानीकर्तालाई किन लगानी गर्छ भने मुनाफाको लागि। यदि मुनाफा हुने छ भने खुला प्रतिस्पर्धामा पनि आउँछ, अँध्यारो कोठामा पनि आउँछ। यदि उसलाई मुनाफा हुने छैन भने आउँदैन। त सर्वमान्य सिद्धान्त हो, लगानीकर्ताले प्रतिफल नपाउने आउँदैन। सबै विद्युत आयोजना
प्रतिस्पर्धाबाट मात्र जिम्मा लगाउनका लागि यसअघि नै कानुन संशोधनको प्रक्रिया अगाडि बढाइएको थियो। तर प्रतिनिधि सभा विघटनपछि विद्युत विकास ऐनमा संशोधनको प्रक्रिया भने रोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक र जनजीवन अस्तव्यस्त पारी शक्ति देखाउने होडलाई तपाईँ के भन्नुहुन्छ? ए, जनताका समस्यामा व्यवस्था, बी, रचनात्मक सोचको अभाव र सी, सजिलो विकल्प। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जनताका समस्यामा व्यवस्थामा 60%, बी, रचनात्मक सोचको अभावमा 21% र सी, सजिलो विकल्पमा 19%। अब जनमतमा आजको प्रश्न। जनमत। अन्नपूर्ण संरक्षण क्षेत्रमा प्रदेश र केन्द्र सरकार बीच स्वामित्व विवादलाई के भन्नुहुन्छ? ए, संरक्षणमा चासो, बी, आर्थिक स्रोतमा आँखा र सी, संहितामा स्वाभाविक द्वन्द्व। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पशुपतिनाथको वनकाली क्षेत्र 7 वर्ष अघिसम्म झाडी र फोहोरको डङ्गुर थियो। अहिले भने एउटा आध्यात्मिक समूहको सक्रियतामा सुन्दर उद्यान बनेको छ। तर यो उद्यानको सौन्दर्य र संरचना जीवित राखी कसरी सञ्चालन गर्ने भन्नेमा पशुपति क्षेत्र विकास कोष र निर्माण गर्ने समूहबीच कुरा मिल्न सकेको छैन। 2070 सालसम्म यो वनकाली क्षेत्र फोहोर फाल्ने र झाडीभित्र लुकी लुकी युवा युवतीले लागु औषध सेवन गर्ने अखडा थियो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव गोविन्द टण्डनले बगैँचा निर्माण गर्न आध्यात्मिक समूह राधा माधव समितिलाई अनुरोध गर्नुका साथै निर्माण स्वीकृति पनि दिएका थिए। सोही अनुरूप लगभग 15 करोड रुपैयाँ खर्च गरेर 100 रोपनी जग्गामा धार्मिक एवं आध्यात्मिक महत्त्व झल्किने गरी सुन्दर उद्यान निर्माण भएको छ। भगवान शिव र पशुपतिनाथसँग जोडिएका वैदिक एवं पौराणिक कथाहरू मिल्ने गरी ससाना बगैँचा, बाटिका, कुण्ड, मार्ग एवं शिवलिङ्गहरू निर्माण गरिएका छन्। काठमाडौँको कोलाहलबाट यस एकान्त भूमिमा एकैछिन सुस्ताउन पाउँदा पनि शान्तिको आवाज सुन्छ। देशभरका स्वयंसेवी भक्तजनको योगदानमा बनेको यस सुन्दर उद्यानलाई भविष्यमा कसरी यही अवस्थामा कायम राखी भक्तजनको पहुँच सुनिश्चित गर्ने भन्ने चाहिँ टुङ्गो लागेको छैन। निर्माण पक्षले यसको संरक्षण र ठोस सञ्चालन विधि पहिला तय होस् भन्ने चाहेको छ। यहाँ कतिपल्ट हामीले चाहिँ यहाँ संकीर्तन लगायतका साधनाका कार्यक्रमहरू यही ठाउँमा हामीले गरेका छौँ होइन। एउटा हामी जोडिएका छौँ के र यो चाहिँ यो उद्यान सार्वजनिक उद्यान हो, सबैलाई यहाँनिर प्रवेश त दिनुपर्छ होइन। तर दिँदाखेरि चाहिँ हामीले चाहिँ एउटा अपरेसन मेन्टेनेन्स प्लान बनाएर गर्नुपर्छ र यो गार्डन चाहिँ अरू यहाँ काठमाडौँमा अथवा नेपालमा भएका सार्वजनिक गार्डनको दुरावस्था हेर्दाखेरि त्यस्तो खालको दुरावस्थामा यो नपुगोस् होइन, जसले गर्दाखेरि चाहिँ हजारौँ सत्सङ्गीहरूको भक्तजनहरूको चाहिँ भावनामा ठेस नपुगोस् भन्ने हाम्रो एउटा कन्सर्न हो होइन। पशुपति क्षेत्र विकास कोषले भने दुवै पक्षले वार्ता गरी सहमतिमा उद्यान सञ्चालनमा ल्याउने जनाएको छ। उद्यानको प्रवेशद्वारमा कङ्क्रिट प्रयोग र कृपालु महाराजको नाम उल्लेख भएकोमा भने कोषले असहमति जनाएको छ। यस्ता संरचना भत्काउनु पर्ने कोषको अडान छ। यस बीचमा हामीहरू बस्यौँ, उहाँहरू सँगै हामीहरू बस्दा केही गरी केही त्रुटि भएको भएदेखि त्यसलाई सचाएर अघि बढ्ने गरी चाहिँ एउटा उद्योग समिति बनेको छ। कोषको तर्फबाट प्राविधिक पुरातत्वको प्रतिनिधि र उहाँहरूको पनि प्रतिनिधि बसेर चाहिँ यसलाई समाधान गर्ने र निकट भविष्यमा नै यसलाई चाहिँ सर्वसाधारणको लागि खुल्ने गरी हाम्रो तयारी अगाडि बढेको छ। वनकाली पशुपति परिसरकै एउटा सुन्दर र विशेष महत्त्व बोकेको क्षेत्र हो। यसको मौलिकता र ऐतिहासिकतामा क्षति नपुग्ने गरी यो क्षेत्र व्यवस्थित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र हरिशरण तिमल सिन्हाका साथ सृजना वास्तोला, काठमाडौँ। अब जनताको आवाज। राजनैतिक दलका नेता असल आचरण र सरल हुनुपर्नेमा पद लोलुप हुनुको कारण के होला?
जनताको आवाज। आफ्ना नातागोता आसेपासेलाई कसरी भरण पोषण गर्न सकिन्छ र भ्रष्टाचार कहाँतिर अलिकति मोटै रकम असुल्न सकिन्छ भन्ने मात्रै नियत भएको बुझ्यो। आश चाहिँ देखाउँछन्, उनीहरूले काहीँ पनि पुर्याउँदैनन्, उनीहरू नै कुर्सीमा बस्छन्, उनीहरू नै बकाली भर्छन्। पावरमा भएपछि त्यही हो, आफ्नो मान्छे। अब तपाईँ आफ्नो मान्छे पर्नुभयो भने तपाईँलाई जारी खुवाउने, उहाँ आफ्नो मान्छेबाट उहाँलाई खुवाउने, मलाई खुवाउने होइन। अनि अब बाहिरको मान्छेलाई वास्तै नगर्ने। अनि हाम्रो लागि चाहिँ हो भने त अब प्रधानमन्त्री र राष्ट्रपति चाहिँ यसरी यो गाउँको चुनाव गराइदिनु राम्रो हुन्थ्यो। नेताहरू चाहिँ जो कुर्सीमा चाहिँ ताक्छन्, गाउँको केही विकासहरू केही वास्ता व्यस्ता गर्दैनन्। व्यक्तिगत स्वार्थले गर्दाखेरि अब जनताले चाहिँ मार खाने भए। दाम कमाउनु त नपाइने पो कुर्सी छोडेपछि अब 2 वर्षलाई भनेर त जनताले 5 वर्षलाई भने जनताले भोट त दिया हुन् नि। अब हेर्नुहोस् 3 वर्ष नि पुरा भएन हेरी, अब स्थिर सरकारै भएन। अब भोट दिँदा पनि सुख छैन, नदिँदा पनि झन् सुख छैन, उनीहरूकै तानातान। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएल को 2021 को संस्करणको अक्सनमा 8 नेपाली खेलाडीको नाम दर्ता गराइएको छ। दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, कुशल मल्ल, शरद भेषवागर र अविनाश बोहराको नाम दर्ता गराइएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले उनीहरूको नाम दर्ता गराएको हो। आइपिएलको अक्सनमा नेपालबाट पहिलोपटक यति धेरै खेलाडीको नाम दर्ता गराइएको हो। यीमध्ये सन्दीपसँग मात्र आइपिएल खेलेको अनुभव छ। उनले 3 सिजन दिल्लीबाट खेलेका थिए। यो पटक आइपिएलको अक्सनमा 283 जना विदेशी खेलाडी तथा 894 जना भारतीय खेलाडीले नाम दर्ता गराएका छन्। तीमध्ये अक्सनमा 61 खेलाडी मात्र बिक्री हुनेछन्। अक्सन 2 सातापछि हुनेछ। अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि रूपन्देहीको न्यू होराइजन क्रिकेट एकाडेमीले जितेको छ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा आज भएको फाइनलमा न्यू होराइजनले धनगढी क्रिकेट एकाडेमीलाई सुपर ओभरमा हराएर उपाधि उचालेको हो। टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित 35 ओभरमा 7 विकेट गुमाई 148 रन बनायो। पुष्पराज उपाध्यायले 39, सचिन साउदले 33 र खगेन्द्र कुँवरले 27 रन बनाए। सुमित पराजुलीले 3, अनिल थापाले 2 र समीर खानले 1 विकेट लिए। जवाबमा न्यू होराइजनले पनि 148 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो, जसमा न्यू होराइजनले बाजी मार्यो। उपाधिसँगै न्यू होराइजनले पुरस्कार बापत 20,000 रुपियाँ पायो। प्रतियोगितामा धनगढीका नरेन भट्टले म्यान अफ द सिरिज र रजत राणाले उत्कृष्ट बलरको पुरस्कार हात पारे। चौदण्डीगढी नगरपालिकाले जारी राष्ट्रिय महिला लिगका लागि 4 जना विदेशी खेलाडी अनुबन्ध गरेको छ। पहिलो चरण सकिदासम्म एउटा पनि नजितेको र 6 खेल खेल्दा 62 गोल खाएर अङ्कविहीन भएको चौधरीगढी तालिकाको अन्तिम स्थानमा छ। उसले भित्राएका 4 भारतीय खेलाडीमा सुजाता राई स्ट्राइकरमा, एङ्गेले भुटिया मिडफिल्डरमा, एनेत लेप्चा डिफेन्डरमा र दीप्सिका विश्वकर्मा गोलकिपरमा रहेका छन्। हिजो नेपाल आएका उनीहरूलाई कोरोना परीक्षणका लागि पठाइएको टिमका प्रशिक्षक दीपक थापाले बताए। खेलाडीको रिपोर्ट नेगेटिभ आए भोलि हुने दिनको दोस्रो खेलमा उनीहरूलाई पहिलो रोजाइमा उतारिनेछ। यसअघि विराटनगर नगरपालिकाले भारतीय तथा वालिङले अफ्रिकी खेलाडी भित्राएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।